नमस्कार परदेश बहस को आज को श्रृंखला में यहाँ स्वागत है। सुशील ढुंगाना दर्शक कैलाली जिला में भूमि संबंधी समस्या समाधान आयोग ने जिला में रहकर भूमिहीन किसान लाल पूर्जा वितरण को लगी भन्द तथ्यांक संकलन कर विभिन्न स्थानीय तह का वाड़ा में फारम भर रखे जिला में रहकर 9 वटा स्थानीय तह में काम शुरू भई सकते बाकी रहेका 4 वटा स्थानीय तहहरुमा समझौता गरेर काम अघि बढाउन स्थानीय स्तरमा समन्वय समिति गठन गर्ने प्रक्रियामा रहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहने छौं। भूमि सम्बन्धी समस्या समाधान आयोगले कैलालीमा काम सुरु गरेको छ। जिल्लामा पहिलो चरणमा 13 मध्ये 9 वटा स्थानीय तहमा आयोगले काम अगाडि बढाएको हो। सोही अन्तर्गत अहिले कैलालीका विभिन्न स्थानीय तहहरूले लागत संकलनको लागि नागरिकलाई फारम भराउने काम गरिरहेका छन्। कैलालीमा रहेका 9 वटा स्थानीय तहमा सम्झौता गरेर लागत संकलनको लागि काम अगाडि बढाइएको छ। बाँकी 4 वटा स्थानीय तहसँग समेत सम्झौता भइसकेको र स्थानीय स्तरमा सहजीकरण समिति गठन गर्ने प्रक्रिया चलिरहेको भूमि सम्बन्धी समस्या समाधान आयोग कैलालीका अध्यक्ष दीपक प्रसाद देवकोटाले बताउनुभयो। आयोगले जिल्लामा रहेका सबै प्रकारका भूमि सम्बन्धी समस्या समाधान गर्ने गरी काम अगाडि बढाएको उहाँले बताउनुभयो। अहिलेको आयोग विगतमा बनेका आयोगहरू भन्दा फरक र अधिकार सम्पन्न एवं संविधान सम्बद्ध रहेको पनि यो आयोग भूमि सम्बन्धी सबै समस्या समाधान गर्न सक्षम रहेको उहाँले दावी गर्नुभयो। अहिलेसम्म मुलुकको कुनै पनि कुनामा एक टुक्रा पनि जमिन नभएका भूमिहीन सुकुम्बासीलाई पहिलो प्राथमिकतामा राखिएको आयोगले जनाएको छ। कसैलाई काखा कसैलाई पाखाको व्यवहार नगरी लक्षित वर्गको काम सम्पन्न गर्ने र यसको लागि स्थानीय तहहरू बढी जिम्मेवार रहने बताइएको छ। स्थानीय सरकारको समन्वय र सहकार्य बढी महत्त्वपूर्ण छ। भूमिहीन नागरिकलाई जग्गाको लाल पूर्जा वितरण गर्ने कार्य कति चाँडो र कति ढिलो हुन्छ भन्ने कुरा समेत स्थानीय तहकै कामको गतिमा भर पर्नेछ। नागरिक समेत वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा पाउने भन्दै उत्साहित भएका छन्। जिल्लाका विभिन्न स्थानमा रहेका नागरिक आआफ्नो स्थानीय तहका ओडाहरूमा पुगेर फारम भर्ने काममा व्यस्त रहेका छन्। यही मौका छोपी विभिन्न स्थानमा यति बेला बिचौलिया तथा भूमाफियाहरू सक्रिय रहेको समेत पाइएको छ। सोझा साझा सर्वसाधारणहरूलाई जग्गाको लाल पूर्जा दिलाइदिन्छु भन्दै बिचौलिया तथा भूमाफियाहरूले रकम उठाइरहेको सर्वसाधारणहरूले बताइरहेका छन्। यसतर्फ आम सर्वसाधारण तथा सम्बन्धित सरकारवाला निकाय सजग र चनाखो बन्नुपर्ने देखिन्छ। स्वागत छ तपाईलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। केमा व्यस्त हुनुहुन्छ? तपाईँको दिनचर्या कसरी बितिरहेको छ? अब अहिलेको यो पछिल्लो दिनचर्याका सम्बन्धमा त हामीले जुन यो कैलाली जिल्लाको भूमि सम्बन्धी समस्या समाधान गर्ने जिम्मेवारी नेपाल सरकारले प्रदान गर्यो, त्यसपछि हामी यही कुराहरूमा विभिन्न चाहिने पालिकाहरूसँग समन्वय गर्ने जनताहरूलाई यसबारेमा अभिमुखीकरण गर्ने कार्यमै व्यस्त छौँ। र यसको साथसाथै अहिले तत्कालै हामी अझै कार्यालय राम्रोसँग हाम्रो व्यवस्थापन भइ नसकेको, हामीलाई स्रोत साधन प्राप्त भइ नसकेको र कर्मचारीहरू पनि अहिले हामीले प्राप्त गरि नसकेको अवस्थामा अहिले कैलाली जिल्लाका 13 वटा पालिकामध्ये 9 वटा पालिकाहरूमा केन्द्रीय आयोगले हामी यो जिम्मेवारीमा आउनु अगाडि नै काम आरम्भ गरेको र बाँकी रहेका 4 वटा पालिकाहरूको कामलाई पनि हामीले त्यसलाई पनि सम्झौता सम्पन्न गरेर अहिले त्यसलाई काम अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। भनेपछि तपाईँ धेरै समय भएको छैन, भर्खरै मात्र यो भूमि सम्बन्धी समस्या समाधान आयोग कैलालीको अध्यक्षको जिम्मेवारी सरकारले तपाईँलाई दिएको छ र तपाईँ फिल्डमा गएर पनि बुझिराख्नु भएको छ अब कसरी काम अगाडि बढाउने भनेर। भर्खरै तपाईँले पदभार ग्रहण गरेको पनि धेरै समय भएको छैन होइन, यो बिचमा तपाईँले यहाँका जुन नागरिकले भूमि सम्बन्धी भोग्नु परेका समस्याहरू के पाउनु भएको छ, कति बुझ्न पाउनुभयो? यसमा अहिले भर्खरै हामी यस दिशातर्फ लागेको 1 हप्ता मात्रै भएको छ। यो 1 हप्ताको बिचमा हामीले जे जति फिल्डमा
भइरहेका कामहरुको बारेमा जानकारी लिएका छौँ। यो तपाईले यो भनिरहँदा यो त तपाईहरुको कमजोरी देखियो नि, कस्ता भूमिहीनले कस्तो भर्ने अथवा भूमि भएकाले कस्तो भर्ने, सुगुम्बासीले कस्तो भर्ने, कसरी गर्ने, पहिला चाहिँ जुन किसिमको जनताहरुलाई बुझाउनु पर्थ्यो त्यो नबुझाइकनै काम सुरु गर्यो भने समस्या त आउने नै भयो हैन। यो यस्तो भयो, यो किन भयो भने जिल्ला आयोगहरु त भर्खरै गठन भयो, हामी माघको 24 गते मात्रै हामी शपथ लियौँ र हामी ओरिएन्टेड भयौँ। अझै पनि हाम्रो जिल्लामा एकजना अध्यक्ष, एकजना विज्ञ सदस्य र एकजना सदस्य गरी तिनजना नेपाल सरकारले नियुक्त गरेका हामी पदाधिकारीहरू छौँ भने, अनि जिल्लामा चाहिँ सम्बन्धित जिल्लाको समन्वय अधिकारी यसको सदस्यको सचिव, सदस्य सचिवको रूपमा पदेन हुनुहुन्छ। त्यस्तै मालपोतको सदरमुकाम स्थित मालपोत कार्यालयका प्रमुख यसको पदेन सदस्य हुनुहुन्छ, नापीको त्यसै गरी सदस्य हुनुहुन्छ र वनको पनि त्यसरी सदस्य हुनुहुन्छ। चारजना पदेन हाम्रा पदेन सदस्यहरूलाई त ओरिएन्टेड कार्य पनि बाँकी छ। तैपनि केन्द्रीय आयोगले यो त कानुन बमोजिम गठन भएको, यसको सबै कार्यादेशहरू निर्माण भएका छन्, त्यस अनुरूप कार्य आरम्भ गर्नु भनेर तथ्याङ्क सङ्कलन गर्ने काम मात्रै आरम्भ गर्ने काम चाहिँ हाम्रो केन्द्रीय आयोगले सिधै गर्यो र जसमध्ये 100 पालिकाहरूको कामलाई छनौट गरेर अगाडि बढाउने क्रममा कैलाली जिल्लामा 9 चाहिँ पालिकाहरू छनौटमा परे। यसले पनि के इङ्गित गर्छ भने कैलाली जिल्लामा यो काम बढी छ भन्ने कुरा केन्द्रीय आयोगले पनि त्यसको एउटा अन्दाज गरिसकेको चाहिँ हामीले अनुभूत गरेका छौँ। त्यो काम थालियो, बिग्रिया छैन। यो अहिले 35 दिनको सूचनाभित्र बिग्रिने मान्छे बिग्रिगयो भन्ने त छैन नि, यो त पहिलोपटक र अन्तिम आयोगको रूपमा यसले काम अगाडि बढाएको हुनाले कुनै पनि नेपाली नागरिक, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू कुनै पनि नछुटुन्। हामी निवेदन गर्न आएकोलाई मात्रै दिने होइन, हामी घर घरमा गएर खोजी दिने हो र अहिले चाहिँ नि यो ऐनले चाहिँ नि अगाडि सारेको मुख्य कुरा के हो भने कुनै पनि ऐलानी प्रति जमिन कम्तीमा 10 आबाद भएको कुनै पनि जमिन अब व्यवहारिसै नराख्ने र जुन वन जङ्गल अहिले चाहिँ मौजुदा वन जङ्गल छ, अब रहेको वन जङ्गललाई हामीले कुनै हालतमा पनि त्यसमा क्षति हुन नदिने। अब भूमि सम्बन्धी समस्या सबै समाधान हुन्छ, सुगुम्बासी हुँदैन, जुन बाढी पीडित, भूमिहीन यिनीहरू कोही पनि हुँदैन, सबैले जग्गा पाउँछन्। कस्तोलाई जग्गा दिने भन्ने सन्दर्भमा म तपाईँलाई यो थोरै एउटा यो प्रश्न पार्न चाहन्छु। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भूमिहीन सुकुम्बासीलाई एकपटकका लागि नेपाल सरकारले उपदफा 4 अधीनमा रही निजहरूले आबाद कमोद गर्दै आएको स्थानमा नेपाल सरकारले उपयुक्त ठहराएको अन्य कुनै सरकारी जग्गामा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउनेछ। 2, भूमिहीन सुकुम्बासीलाई तोकिएको क्षेत्रफलभन्दा बढी जग्गा आबाद वा कमोद गरी आएको अवस्था रहेछ भने त्यसरी तोकिएको क्षेत्रफलभन्दा बढीको जग्गा यस दफाको अधीनमा रही अन्य भूमिहीन सुकुम्बासीलाई उपलब्ध गराउन वा नेपाल सरकारले अन्य प्रयोजनको लागि उपयोग गर्नेछ। 3, यस दफा बमोजिम भूमिहीन सुकुम्बासीलाई उपलब्ध गराइएको जग्गा अंशभण्डार र अपुतालीको अवस्थामा बाहेक अन्य कुनै प्रक्रियाबाट 10 हस्तान्तरण गर्न पाइने छैन। एकपटकका लागि नेपाल सरकारले निजहरूले आबाद कमोद गर्दै आएको स्थानमा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउन सकिनेछ। यो धेरै ठुलो, अहिलेसम्मको आयोगहरूले गरेको भन्दा एउटा फराकिलो क्षेत्राधिकार प्रदान गरेको छ यो आयोगको लागि र यो नेपालको इतिहासमा जनताको हितमा
लोक कल्याणकारी कामका रूपमा यो अगाडि सारिएको छ। जस्तो भनौँ न, योले तपाईँले अहिले बताउनु भए जस्तै एकदम राम्रो कुरा, जनपक्षीय कुरा समेटिएको छ। विगतका पनि आयोगहरू गठन भए, तपाईँ जस्तै कैलालीमा थुप्रै पाँचजनाले चाहिँ आयोगको अध्यक्ष भएर काम गरे, तिनले काम गर्न सकेन, तिनले खास जनताको पक्षमा काम गर्न सकेन, तिनले आफ्नो व्यक्ति परिवारवादमा रहेर काम गर्यो। अहिले पनि तपाईँको कैलालीको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि थुप्रै जङ्गल चाहिँ व्यक्तिको नाममा छन्, आयोगका विभिन्न तत्कालीन आयोगका अध्यक्षका विभिन्न नातागोताको नाममा छन्, विभिन्न त्यहाँ अमिनहरूको नाममा छन्। भनेपछि अहिले पनि उनीहरूले तिरो तिरिरहेछन्, अहिले पनि थुप्रै खोला नालाहरू चाहिँ नाममा छन्। हो, यस्तो किसिमको आयोगले विगतका दिनमा यस्ता किसिमका काम गर्यो र अहिलेको आयोगले पनि त्यो नगर्ला भन्नेमा चाहिँ जनता विश्वस्त छैन, के भन्नु? होइन, म आम नेपाली जनतालाई यो विश्वास दिलाउन चाहन्छु, विगतकामा गठन भएका सुकुम्बासी आयोगहरू, यो कुनै आयोग विभागीय मन्त्रीको निर्णयका आधारमा, कुनै आयोग नेपाल सरकारको निर्णयका आधारमा गठन भएका र सरकारहरूले एउटा कुनै अमुक राजनीतिक दलको सरकारको पालामा यो गठन भयो अनि सरकारहरू स्थिर सरकारहरू पनि प्राप्त गर्न सकेन र त्यो स्थिर सरकार अस्थिर सरकारका बिचमा गठित आयोगहरूले लामो समय काम गर्न पनि पाएनन् र उनीहरूका क्रियाकलापमा हरेक कुरामा यो कतै भूमि सुधार कार्यालयले अवरोध गर्ने, कतै वनले अवरोध गर्ने, कतै नापीले अवरोध गर्ने, उनीहरूको आफ्नो अलग अलग क्षेत्राधिकारका आधारमा कानुनमै टेकेर त्यसो हुँदा यो एउटा कामको एउटालाई अधिकार, एउटा कामको अर्कोलाई अधिकार, अर्कोको काम अर्कोलाई अधिकार, यसरी चाहिँ छुट्टिएको अवस्था थियो र उहाँहरूले त्यसलाई चाहिँ काम अगाडि बढाउन सक्नु भएन। यो भनिरहँदाखेरि अहिले राजस्व जुन दर रेट सरकारले कायम गरेको छ, राखेको छ 8-200%, यो धेरै भयो। यो अहिले विभिन्न प्रदेश सङ्घीयदेखि स्थानीयसम्म धेरै सरकार भए अनि अहिले सरकार चलाउनै गाह्रो भयो। त्यो किसिमले राजस्व सङ्कलन गर्ने, जनताबाट पैसा आर्जन गर्नको लागि सरकारले यो ल्यायो। अनि यसमा के छ भने यो अत्यन्तै चुनौतीपूर्ण काम छ। यो जति चाहिँ नि एउटा जनताको लोक कल्याणकारीको रूपमा छ भनिन्छ भने त्यति नै, त्योभन्दा धेरै चुनौती पनि यसमा छ निश्चित रूपमा। अहिले हामीले चाहिँ नि विगतका आयोगहरू जिल्लामा दरखास्त लिन आउने तलका चाहिँ नि स्थानीय पालिकाहरूसँग कुनै सम्बन्ध थिएन। अहिले तल स्थानीय पालिकाकै सहयोगमा हामी त समन्वयकर्ता हौँ भन्ने लाग्छ मलाई। हामी जिल्ला आयोग समन्वयकर्ता हौँ, सरकारको सङ्घीय सरकारको प्रतिनिधिको रूपमा अनि प्रदेश सरकारसँग जोडिनका लागि केन्द्रीय आयोगमा प्रदेशको तर्फबाट एकजना प्रतिनिधि पनि उहाँ रहनुहुन्छ। हामी उहाँ मार्फत चाहिँ हामी प्रदेश सरकारसँग पनि जोडिन्छौँ, हामी चाहिँ केन्द्रीय आयोग मार्फत चाहिँ हामी सङ्घीय सरकारसँग पनि जोडिन्छौँ। तर हाम्रा चाहिँ नि अङ्गहरू, हामीले काम गर्ने हाम्रा सबै हतियारहरू भनेका स्थानीय पालिकाहरू हुन्। स्थानीय पालिकालाई पनि आफ्नो पालिकाभित्रको राजस्व मालपोत सम्बन्धी जुन जग्गाको रजिस्ट्रेसन प्रयोजनको निम्ति तयार गरिएको मूल्याङ्कन नहोयो, रजिस्ट्रेसन प्रयोजनको निम्ति तय गरिएका मूल्यहरू कतिपय ठाउँमा आफ्नो खालको छ र फरक पनि छन्। कहीँ अलिकति अवैज्ञानिक भयो, अलिक बढी भयो, यो क्षेत्रमा हामीलाई मर्का पर्छ भन्ने कुराहरू पनि उठेका छन् भने कहीँ चाहिँ फेरि सस्तो पनि छ। मानौँ यो अहिले तपाईँ हामी यहाँ जहाँ बसेका छौँ यो जग्गा चाहिँ 27 लाख रुपियाँ कट्ठा मालपोतको मूल्य छ, तर यहाँ 3 करोड पर्छ। अनि यहाँ बसेको मान्छेसँग 200% लिनु के राज्यले अन्याय गरेको ठहर्छ र? त्यहाँ त पालिकाका जनप्रतिनिधिहरूले विवेक प्रयोग गर्ने ठाउँ पनि छ नि। हामी त्यो आग्रह गर्छौँ। तपाईँले यो भनिरहँदा जस्तो विगतका आयोगका जस्तो हुँदैन, निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ, वास्तवमै समस्यामा परेका वर्गले चाहिँ जमिनको मालिक बन्न पाउँछन्, तपाईँले भनिरहँदाखेरि अहिले
तपाईले पनि कतिको जानकार हुनुहुन्छ अहिले गाउँ गाउँमा बीजका दलालहरू जो कमिसनमा काम गर्नेहरू हुन् तिनीहरू सलबलाइरहेका छन् अहिले गाउँ गाउँमा उनीहरूले पैसा उठाउन थालिसके हामीले तपाईलाई जग्गा दिलाइदिन्छु यो गर्दिन्छु यति पर्सेन्ट दिन तिर्नु पर्छ हामी गर्दिन्छु भनेर बिचौलियाहरूको भयंकर चलखेल छ जो सोझा साझा जनताहरू हुन् उनीबाट पैसा उठाइरहेछ अनि यसको अनि उनीहरू त जनताहरू मारमा परिरहेछन् यो प्रति कतिको सचेत हुनुहुन्छ यो प्रति सबभन्दा पहिला जसले बिचौलिया बनेर अहिले यो चाहिँ नि एउटा तरङ्गको बीचबाट लाभ लिने खेलमा लागेका छन् म त्यो साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू यो खेती नगर्नुहोस् विगतको जस्तो आयोग यो होइन तपाईँहरू चाहिँ नि त्यो खेलमा लागेर दण्ड सजाएर कैद भोग्न बाटो नरोज्नुहोस् भन्न चाहन्छु त्यस्ता बिचौलियाहरू जो जनताबाट पैसा उठाइरहेछन् जग्गा दिलाइदिन्छु भने त्यस्ता बिचौलियाहरूलाई कारवाही गर्न सक्ने अधिकार तपाईँ नेतृत्वको यो जिल्ला आयोगलाई छ छ के छ छ त्यस्तोलाई चाहिँ एक वर्ष कैद र 1,00,000 रुपियाँ दण्ड जरिमाना गर्ने समेत अधिकार छ अधिकार छ त्यो प्रयोग गर्नुहुन्छ किन नगर्ने के त्यो लेख त्यसै राख्नलाई त होइन नि त प्रयोग गर्छ मैले भनिसकिनँ यनमा योग छ नियममा योग छ त्यसमा त्यसमा चाहिँ त्यो हुँदैन भन्ने छ त्यसमा चाहिँ आफू क्लियर हुनुपर्छ सबभन्दा पहिला आफू क्लियर हुनुपर्छ म यो कुरामा तपाईँहरूले हेर्दै जानु होला मेरो कार्यकालमा कहीँ कहीँ यस्तो भेट्नु भयो भने तपाईँहरू लिएर आउनुहोस् न ऐनभित्र रहेर हामी कारवाही अगाडि बढाउँछौँ जोशीपुर तपाईँको भजनी सुखकट क्षेत्रबाट यति यति पैसा 2-2 लाखको दरले पैसा उठाइरहेछन् 1-1 लाखको दरले पैसा उठाइरहेछन् यो के हो भन्ने किसिमको टेलिफोन हामीलाई आएछन् त्यो कुरा होला तपाईँहरूसँग आएछ मलाई पनि त्यो सूचना आएको छ मैले ती सम्बन्धित मान्छेहरूलाई बोलाएको पनि छु अब कसैले त्यो बुझाउनु नसकिया पनि हुनसक्छ बुझाउनु नसकिया पनि हुनसक्छ या कुनै हिजो चाहिँ पालिकाहरूले पनि कहीँ कहीँ त्यस्तो मान्छेहरूलाई आवास विहीन मान्छेहरूलाई आवास दिएको र आवास विहीन मात्रै नभएर ठुल्ठुला जमिनका चाहिँ मालिकहरूलाई पनि अनि त्यहाँ एउटा प्लट सहर बसाउने भनेर यति बाई यतिका प्लटिङ भनेर चाहिँ वितरण गर्ने गरेको अथवा त्यस्तो जग्गाको कसैले चाहिँ अहिले त्यो पूर्जा प्राप्त गर्नको लागि तिमीले पैसा चुक्ता गर भने पनि हुनसक्छ त्यो पनि हुनसक्छ त्यसो हुँदा यो कुराको चाहिँ हामी खोजी गर्दैछौँ र यदि त्यस्तो हो भने कानुनले नै इच्छा शक्तिले होइन कानुनले नै त्यसलाई चाहिँ बन्देज गरेको छ र त्यसलाई चाहिँ कानुनी सजायको व्यवस्था गरिएको छ हामी यो कानुनलाई पूर्ण पालना गर्छौँ कानुनभन्दा बाहिर हामी कुनै पनि हालतमा कसैलाई चाहिँ नजिकको आफन्तको भन्ने ठाउँबाट हामी छिर्ने ठाउँ पनि छैन हामी त्यो गर्न पनि चाहन्नौँ हामी निष्पक्षताका साथ जनतालाई जति सक्दो चाँडो यो काम अगाडि बढाउन चाहन्छौँ तर मलाई लाग्छ हामी यो फागुनको एक महिना चाहिँ हामी जनतालाई अभिमुखीकरण नै गर्नुपर्छ कि भन्ने चाहिँ नि महसुस भएको छ त्यसो भए जनताले बुझेनन् अब एक कट्ठा जमिन 20 वर्षदेखि आबाद गरेर बसेको छ त्यसमा एउटा छाप्रो छ अब त्यो मान्छेले सेतो फारम भरेको अनि 10-15 कट्ठा उसले कमाइरहेको छ अनि त्यसले चाहिँ नि रातो फारम भरेको निश्चित त्यसले कमाइरहेको 10-15 कट्ठा जमिन रातो फारम भरेपछि त ऊ त भूमिहीन हो ऊ त एउटा निश्चित ठाउँमा छोडेर जानुपर्छ तर उसले त्यो बुझेको छैन भोलि उसले त्यो आफूले कमाएको जग्गा हुनसक्छ उसले 2-3 कट्ठाको मूल्य तिर्नुपर्ने होला 8% त पर्ला त्यस्तो मान्छेलाई अनि 8% तिरेर चाहिँ नि त्यो प्राप्त गर्ने जग्गा छोडेर जानुपर्दा त उसलाई त त्यहाँ त फेरि समस्या पीडा होला नि यस्तो खालको कुराहरू हामीले देखिरहेका छौँ र अब यसलाई सबभन्दा पहिला चाहिँ यो नथालेका जुन 4 पालिका छन् नि अहिले चुरेमा आरम्भ भएको छैन सम्झौता भइसक्यो आरम्भ भएको छैन अनि मोहनियाल गाउँपालिकामा सम्झौता भइसक्यो आरम्भ गर्न बाँकी छ त्यस्तै बर्दगोरिया र जोशीपुर यो 4 पालिकाहरूमा उहाँहरूले चाहिँ आफ्ना चाहिँ त्यो मेकानिजमहरू संयन्त्रहरू यसका कार्यान्वयनका संयन्त्रहरू निर्माणको चरणमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ नि जब हामी अभिलेखको निम्ति वडामा हामी पठाउँछौँ त्योभन्दा अगाडि त्यहाँ गएर हामी चाहिँ सबैलाई यसमा खटिनेहरूलाई अनि यसका चाहिँ जनप्रतिनिधिहरूलाई त्यसपछि अरू त्यहाँ भएका
राजनीतिक दलका सबै राजनीतिक दल हामी एउटा भन्दैनौ, कुनै पनि राजनीतिक दल यो पुनित कार्यमा यो अभियानमा संलग्न हुन चाहने त्यस्ता सबै साथीहरूलाई चाहिँ हामी ओरिएन्टेड गर्छौँ र यो काम अगाडि बढाउँछौँ। यो कुनै एउटा दल विशेषको लाभको निम्ति होइन, यो जनताको अधिकारको निम्ति, अव्यवस्थित बसोबासीको निम्ति र केही चाहिँ विगतका आयोगहरूले यो वितरण गरेका अधुरा कामहरू यसलाई चाहिँ सम्पन्न गर्ने उद्देश्यले हामी तिनवटा कामहरूलाई अगाडि बढाउँछौँ र यो अधुरा कार्यको सूचना अहिले जारी भइसकेको अवस्था होइन, फागुनको 17 गते अधुरा कार्यको लागि फेरि अर्को एउटा फर्म चाहिँ हामीले ती पालिकाहरूमा वितरण गर्छौँ र उहाँहरूको कहाँ पुगेर अड्किएको के समस्या हो त्यसमा अलगै उहाँहरूले चाहिँ आफ्नो विवरणहरू पेस गर्नुहुन्छ र त्यो विवरणहरू पेस भइसकेपछि विगतमा बाँधिएर थन्किएका चाहिँ पोकाहरू, नक्साका पोका होलान् वा वितरण गर्न बाँकी रहेका पूर्जाका पोका होलान् या चाहिँ श्रेष्ठताहरू चाहिँ नभएका होलान् या प्रमाणीकरण मात्रै गर्न बाँकी रहेका होलान् त्यो जे अवस्थामा छ, हामी यो सुदूरपश्चिमको 14 गते सम्पन्न हुने ओरिएन्टेसन सबै 9 जिल्लाका पदेन सदस्य सहितका ओरिएन्टेसन सकिएपछि अनि 9 जिल्लाले यो काम चाहिँ आरम्भ गर्छ र हामी कैलाली जिल्लामा पनि त्यो पोकाहरू खोल्नेतिर जान्छौँ। यता दरखास्त आउँदै गर्छ र त्यसलाई चाहिँ नि सबभन्दा चाँडो, किनभने फिल्डमा नापी गर्न जानु छैन, त्यहाँ फिल्डमा नापी गर्न जानु छैन, त्यो छिटो हुन्छ र यो काम जति छ कैलाली जिल्लामा यो असाढ मसान्तसम्म यो काम फत्ते गर्न पाइयो भने अनि त्यसपछि चाहिँ हामी अलि लामो हुन् त जो हिजो पनि त्यहाँ भजनीमा साथीहरूले कुरा उठाउँदै हुनुहुन्थ्यो हामीलाई छिटो गर्नु पऱ्यो भनेर, छिटो हामी गर्न तयार छौँ तर गर्दै जाँदाखेरि त्यो तथ्याङ्क आउनु पऱ्यो, त्यसपछि कुनै एउटा जमिनमा 2 जनाको चाहिँ दाबी होला होइन। हामी नेपालीहरू कस्ता छौँ भने विदेशतिर जाँदाखेरि जमिनको महत्त्वै छैन, विदेशतिर जाँदाखेरि त्यहाँका मान नागरिकहरूलाई घरको आवश्यकतै छैन, हाम्रा नेपालीहरू विदेश जाँदा पनि हाम्रै नेपालीले बढी आफ्नै घर किन्ने गरेको त्यो संस्कारबाट चाहिँ हामी आएका नेपालीहरू, अनि एउटा चाहिँ नि सीमामा एक कोदालो माटो खन्दाखेरि बाउले छोरो काटेको छ, छोराले बाउ मारेको छ, दाजुभाइको बिचमा लामो समयसम्म चाहिँ नि 20-25 वर्षसम्म मुद्दा मामिला गरेर अरू भएको सम्पत्ति पनि सकेका छन्। त्यसो हुँदा नेपालीलाई माटो धेरै प्यारो छ, त्यसो भएर माटोभन्दा ठुलो नेपालीले अर्को केही पनि देख्दैन, एक चिम्टी माटो नहुनेलाई हामीले एउटा घरवास ठड्याउने, कम्तीमा पनि घरवास ठड्याउने जमिन प्रदान गर्नु राज्यको दायित्व हो र हाम्रो संविधानले पनि यो हाम्रो नेपालको संविधानले पनि यही भन्छ, 2 दर्जाका नागरिकहरू, एउटा जमिनका मालिक भएका नागरिक, एउटा चाहिँ नि भूमिहीन भएका, तिनलाई सुकुम्बासीको नामले चाहिँ नि एउटा उपेक्षित शब्दको रूपमा इङ्कित गर्ने, अनि कतिपय चाहिँ अब जमिन हुनेहरू चाहिँ नि हुकुमवासी हुने अनि हुँदै नहुनेहरू सुकुम्बासी हुने, अनि सुकुम्बासी बस्ती भनेपछि त्यहाँ चाहिँ नि एकदम राम्रो पूर्वाधार छ, त्यसको भविष्य उज्जवल छ, तर त्यहाँ गएर मान्छेले मूल्य हाल्न चाहिँ डराउने, यो हिचकिचाउने, त्यसो हुँदा त्यसरी पनि त्यो नामले पनि जुन ओझेलमा परेका ठाउँहरू छन् त्यस्ता ठाउँहरूलाई अब सबै चाहिँ नि त्यो सुकुम्बासी भन्ने शब्द यो आयोगले काम सम्पन्न गरेपछि निम्त्यान्नै पारेर चाहिँ जाने भन्ने लक्ष्य छ। अब त्यो लक्ष्यमा हाम्रो इच्छा शक्तिले मात्रै सकिँदैन, हाम्रो इच्छा शक्तिले मात्रै, आयोगको मात्रै इच्छा शक्तिले सकिँदैन, यसमा सबैको सहयोग र साथको आवश्यकता पर्दछ। सञ्चारकर्मी साथीहरूले पनि सबैको यसमा सकारात्मक सहयोग, जनतालाई सचेत बनाउने, तपाईँले अहिले मसँग बसेर यो जे छलफल गर्दै हुनुहुन्छ यो पनि तपाईँले जनतालाई सुसूचित गर्ने उद्देश्यले गर्नुभयो, यस्ता कामहरू सबैले गरिदिँदै जाने हो भने निश्चित रूपमा नेपाली जनता अन्य मुलुकको तुलनामा पढे लेखेका त अरू मुलुकमा होलान्, हामी कहाँ अशिक्षित धेरै होलान्, तर नेपाली सचेत चाहिँ धेरै सचेत छ। कैलाली जिल्लामा रहेका भूमिहीनको हात हातमा लाल पूर्जा कहिलेसम्म हुन्छ? हामी यो टेक्निसियनहरू अमिनहरू विज्ञापन गरेर यो भइसकेका छ, अब त्यसमा चाहिँ पालिकाहरूले नै कर्मचारी भर्ना गर्नुपर्छ, पालिकाहरूले नै त्यो नापी सम्बन्धीका उपकरणहरू खरिद गर्नुपर्छ,
पालिकाले नै हामीहरू पालिकामा जाँदा जुन पालिकामा जान्छौँ त्यही पालिकाको सवारी साधन प्रयोग गर भनेको छ, हामीलाई एउटा सवारी साधन पनि छैन। मितव्यय बन भनेपछि बढी जिम्मेवार यसमा कसलाई बनायो? पालिकालाई। त्यसो हुँदा पालिकाहरूले त्यो नापी गर्ने यन्त्रहरू पनि धेरै ठाउँमा खरिद गरिसकेका छन्। एउटा वडामा एउटा टोली बसेर काम गर्छ र यो अधुरा कार्यको त म निश्चित रूपमा भन्न सक्छु, हामी असारसम्म चाहिँ नि यदि सबै दरखास्तहरू परे भने परेका दरखास्तका आधारमा हामी कम्तीमा पनि 50% समस्या टुङ्ग्याउन सक्छौँ। जसरी विगतमा कैलाली जिल्लामा 5 आयोगहरू बने, उनीहरूले जनताका समस्या समाधान गर्न सकेन, उनीहरू आफ्नो नाता गोता आफन्तहरूको नाममा चाहिँ जग्गा बनाउन लालपूजा बनाउन चाहिँ सफल भयो, त्यो अहिलेको समितिले अहिलेको आयोगले गर्दैन भनेर जनताले कसरी विश्वास गर्ने? अहिलेको आयोग कानुन बमोजिम गठन भएको आयोग हो, हाम्रा क्षेत्राधिकार पनि तोकेको छ। पहिलेका आयोगहरू गैर कानुनी थिए, यसको मतलब होइन गैर कानुनी त भए त तिनले वितरण गरेका पूर्जालाई अहिले किन अधुरो कार्य भनियो र? कार्य त हो नि, हिजो त्यही थियो त्यही भयो, कार्य त हो नि, त्यो त्यसलाई चाहिँ नि त्यो गैर कानुनी भन्न मिल्दैन, त्यो कानुनी थियो त्यो बेला सरकारले। तर अहिलेको जति अधिकार सम्पन्न थिएन, अहिलेको जति अधिकार सम्पन्न थिएन र अहिले अहिलेको जति चाहिँ यसको क्षेत्र पनि त्यो आयोगहरूलाई थिएन। मैले भनिसकेँ नि सदरमुकाममा एउटा कार्यालय खोलेर अनि चाहिँ जिल्लाभरिका मान्छे त्यहाँ निवेदन हालेको भरमा कहाँ कहाँ निवेदन पऱ्यो र कहाँ कहाँ पहुँच भयो, कसले कसले त्यहाँ चाहिँ नि बलिया मान्छे आए अनि तिनले त्यतैतिर अमिन दौडाएर नापेर बिहान हो। अहिले हामी त सबै ठाउँमा एकचोटि थालेका छौँ त, फरक छैन, यसै प्रश्नै फरक छ नि। हामी आएको चाहिँ यो अध्यक्षको जिम्मेवारी प्राप्त गरेपछि धेरै साथीहरूले फोन गरेर के भन्नुभयो भने ल यसपालि चाहिँ यो हाम्रोबाट पहिला थालिदिनु पऱ्यो, हाम्रोबाट पहिला थालिदिनु पऱ्यो भन्ने कुरा आयो। जम्मैबाट सँगै एकैचोटि थालियो, जसले छिटो सहयोग स्थानीय चाहिँ हाम्रो चाहिँ त्यहाँ सरकारले स्थानीय सरकारले को आतुरता कुनले चाहिँ बढी जनाउँछ, कसले पहिला चाहिँ नि पूर्जा बनाउन चाहिँ हामीलाई सहयोग गर्छ र वितरण गर्छ? हामी अघि क्वेसन गर्थे जनताले विगतका आयोगभन्दा फरक छ भनेर कसरी विश्वास गर्ने? त्यतिर जनताले अगाडिका आयोगभन्दा अहिलेको आयोगको फरक भन्ने कुरा एउटा त यो अधिकार सम्पन्न छ, यो कानुन बमोजिम गठित छ र यसले गलत काम गर्नेहरूलाई दण्ड सजायको पनि व्यवस्था गरेको छ। अन्तिममा तपाईँले यो काम गर्दै जाँदा देखेका समस्या मुख्य समस्याहरू के हुन् जस्तो लाग्छ? मुख्य समस्या मैले देखेको कुरा अब यहाँ जस्तै गोदावरी नगरपालिकामा ब्यारेकले स्वामित्व लिएर बसेको तर 50 वर्षदेखि 2-3 करोड लगानी लगाएर घर बनाएर बसेको मानौँ वनखेत, त्यहाँको समस्या। अब त्यो व्यक्तिहरू हाम्रो ऐनले के भन्छ, कम्तीमा 10 वर्षसम्म आबाद गरेर बसेकोलाई बसेकै मान्छेलाई दिने ऐनको सीमाभित्र रहेर जग्गा देऊ भनेको छ, अनि त्यो जग्गा मात्रै होइन त्यहाँ त करोडौँको घर पनि बनेको छ, त्यसलाई नदिन सकिन्छ? दिनुपर्छ। तर उता चाहिँ नि ब्यारेकको सशस्त्रको उनीहरूले पहिलेदेखि त्यो आफ्नो चाहिँ एउटा एरियाको निम्ति चाहिँ नि स्वामित्व प्राप्त गरेको भोगाधिकार भोगाधिकार प्राप्त गरेको उसले पनि यो हाम्रो ठाउँमा हामी दिन्नौँ भन्ने कुरा छ। यस्ता समस्याहरू छन्। हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले भूमि सम्बन्धी समस्या समाधान आयोगले कैलालीमा गरिरहेका विभिन्न गतिविधिहरूको साथै कैलाली जिल्लामा रहेका भूमिहीन किसानहरूले कहिले लालपूर्जा प्राप्त गर्छन्, लालपूर्जा प्राप्त गर्ने आधारहरू के छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर कैलाली जिल्लाका भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष दीपक प्रसाद देवकोटासँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। अर्को हप्ता नयाँ विषय वस्तुका साथ कार्यक्रम प्रदेश बहस ल्याएर आउने नै छौँ। तबसम्मको लागि क्यामेरामा रूपेश जैरूका साथ म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।